अप्रिल 17, 2021 नेपाल त्यो दिन नेपाल नेदरल्यान्ड्स र मलेसिया सम्मिलित त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा निकै बलियो नेदरल्यान्ड्ससँग खेल्दै थियो। नेदरल्यान्ड्सले पहिलो ब्याटिङ गर्दै स्कोरबोर्डमा 136 रन बनाउन सफल भयो। उक्त लक्ष्य पछ्याउन उत्रेको नेपालका लागि ब्याटिङमा कुशल भुर्तेल र आसिफ शेखको रूपमा नयाँ ओपनिङ जोडी थियो। पारस खड्का काँधको चोटका कारण अनुपलब्ध भएकोले उनीहरूले ओपनिङ गर्ने मौका पाएका थिए। आफ्नो T20 को डेब्यू खेलमै भुर्तेलले 46 बलमा 5 चौका र 5 छक्का प्रहार गर्दै 62 रन बनाएका थिए। नेपालले 137 रनको लक्ष्य 15 ओभरमा पछ्याएको थियो। नेपालले जितेको उक्त त्रिकोणात्मक सिरिजमा भुर्तेल म्यान अफ द सिरिज पनि बने। उनले खेलेका 5 खेलमा 69.5 शून्यको औसतमा 278 रन बनाए। त्रिकोणात्मक श्रृङ्खलामा उनको प्रदर्शनपछि मई 2021 भुर्तेललाई ICC को प्लेयर अफ द मन्थ अवार्डका लागि पनि मनोनयन गरिएको थियो। यो सिरिजले नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात गरेको थियो। आसिफसँग भुर्तेलले नेपाली ओपनिङ ब्याटिङको आजीवन लामो समस्या समाधान गरे। नेपालले यसअघि ओपनिङमा सुनिल धमला, ज्ञानेन्द्र मल्ल, पारस खड्का, ईशान पाण्डे, दिलीप नाथ, सुभाष खकुरेल, अनिल शाह, पवन सराफ लगायतका खेलाडीहरूलाई प्रयास गरिसकेको थियो, तर कुनै पनि जोडीले एउटा स्थायी स्थान बनाउन सकेको थिएन। नेपालले वर्षौँमा पहिलो पटक दुई ओपनरहरू पायो जसले छिटो रन मात्र बनाएनन् तर लगातार रन बनाइरहे। सुस्त ब्याटिङको समय अब धेरै पछाडि छोडिसकेको थियो। भुर्तेलले भारतबाट आएका आफ्ना फुपूका छोराहरू र भारतमै हुर्केका बुबाको प्रभावबाट क्रिकेट खेल्न थालेका थिए। उनका बुबाले उनलाई आफ्नो क्रिकेटको सुरुवाती दिनदेखि नै खेल्न हौसला र साथ दिनुहुन्थ्यो। उनले कक्षा 8 पढ्दा विद्यालय स्तरको क्रिकेट खेलेर आफ्नो क्रिकेट यात्रा सुरु गरेका थिए। उनी 14 हुँदा स्थानीय टुर्नामेन्टहरूमा भाग लिइरहेका थिए र स्थानीय छनौटकर्ताहरूलाई प्रभावित गर्दै क्षेत्रीय अन्डर 16 टोलीमा पनि पर्न सफल भए। कुशलले नेपालका लागि आफ्नो क्रिकेट यात्रा उमेर समूहको क्रिकेटबाट सुरु गरेका थिए। सन् 2012 उनले ACC अन्डर 16 एलिट कपमा नेपाल अन्डर 16 टोलीबाट खेलेका थिए। योभन्दा अगाडि भएको अन्डर 16 राष्ट्रिय प्रतियोगिताको आधारमा यो टोली छनौट भएको थियो। प्रतियोगितामा उनको उल्लेखनीय योगदान कुवेत विरुद्ध 35 रनको स्कोर थियो। 2014 नेपाल प्रिमियर लिगको एक दिवसीय फर्मेटमा भएको एकमात्र सिजनमा भुर्तेलले शरद भेष चकरको नेतृत्वमा करण केसी, आसिफ शेख, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी आदिसँग पञ्चकन्या तेजका लागि खेले। उनी ट्रायल मार्फत टिममा छनौट भएका थिए। पञ्चकन्या तेजले प्रतियोगिताको उपाधि पनि जितेको थियो। 2015 मलेसियामा भएको अन्डर 19 विश्वकप छनौट प्रतियोगितामा उनी पहिलो पटक राष्ट्रिय अन्डर 19 टोलीमा परेका थिए। योभन्दा अघि ACC अन्डर 19 प्रिमियर कपको टोलीमा रहेका आशिष धामीलाई प्रशिक्षक जगत टमाटाले आशिषले आफ्नो 100% दिन नसकेको भन्दै उनको स्थान कुशललाई दिएका थिए। नेपालले प्रतियोगिता जितेर विश्वकपमा छनौट भएको थियो तर कुशलले भने कुनै खेल खेलेनन्। अर्को वर्ष 2016 कुशल पुनः अन्डर 19 विश्वकपको लागि सुरुमा छानिएको टोलीमा थिएनन् र रिजर्भ खेलाडीको रूपमा सूचीकृत भएका थिए। प्रतियोगिताको तयारीका लागि भारतमा प्रशिक्षणका क्रममा उनका नजिकका साथी सौरभ खनालको लिगामेन्टमा चोट लागेपछि उनी टोलीमा समावेश भएका थिए। उनी यो अन्डर 19 विश्वकपलाई आफ्नो करियरको टर्निङ पोइन्ट मान्छन्। प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले टेस्ट राष्ट्र न्युजिल्यान्डलाई 32 रनले पराजित गरेको थियो। न्युजिल्यान्डमा हालका स्टार क्रिकेटर ग्लेन फिलिप्स, फिन एलेन, रचिन रविन्द्र लगायतका खेलाडी थिए। नेपालले न्युजिल्यान्डलाई 239 रनको लक्ष्य दिएको थियो। भुर्तेलले 23 बलमा नट आउट 35 रन बनाएर नेपालको स्कोरलाई बलियो बनाएका थिए। नेपालको जित सुनिश्चित गर्न उनको इनिङ एकदम महत्त्वपूर्ण साबित भयो। यसबाहेक उनको प्रतियोगिता सामान्य थियो र उनले धेरै केही गर्न सकेनन्। सोही वर्ष उनी काठमाडौँ सरे र अहिले राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गर्ने सन्दीप जोरा, दिपेन्द्र ऐरी, रोहित पौडेल र कमल सिंह ऐरीसँग बस्न थाले। त्यति बेला उनी नेपाल पुलिस क्लबमा आबद्ध थिए र क्लबको तलबले उनलाई काठमाडौँमा बस्न र अभ्यास गर्न मद्दत गरेको उनी बताउँछन्। कुशलले विभिन्न फ्रेन्चाइजी लिग र घरेलु प्रतियोगितामा खेलिरहे। त्यो समय नेपालमा एकैपटक वर्षमा 3 T20 फ्रेन्चाइजी लिगहरू हुने गरेको थियो। उनी नेपाल पुलिस क्लबको विभागीय टोलीमा पनि नियमित सदस्य थिए। उनले घरेलु क्रिकेटमा लगातार उत्कृष्ट प्रदर्शन गरे। कुशल एक ब्याट्सम्यान थिए जसले ब्याटिङ अर्डरमा 8 ब्याटिङ गर्थे र अधिकतर पावर हिटिङको लागि इनिङ्सको अन्त्यमा खेल्थे। पोखरा प्रिमियर लिगसम्म उनले ओपनिङ सुरु गरेनन्। यसको श्रेय शरद बेसकरलाई जानुपर्छ जसले युवा भुर्तेललाई इनिङ्स ओपन गर्न प्रमोट गरे। भुर्तेलले PPL का दुवै संस्करणमा आफूले चाहे जस्तो प्रदर्शन भने गर्न सकेनन्। तर उनले क्याम्पहरूमा ओपन गर्न जारी राखे र नयाँ बल विरुद्ध आफ्नो ब्याटिङमा काम गर्न थाले। आफ्नो क्षमतामा उनको विश्वास देखेर PM र मेयर कप 50 ओभरको प्रतियोगितामा नेपाल पुलिस क्लबले उनलाई ब्याटिङ ओपन गर्न पनि विश्वास गर्यो।
डेब्यू गर्न लामो समय कुर्नु परेका उनको राष्ट्रिय टोलीमा बाटो सहज थिएन। उनी सधैँ टोलीको नजिक रहे पनि उनलाई कहिले मौका भने दिएको थिएन। धेरै नयाँ खेलाडीहरू उनको अगाडि खेले तर उनले आशा हारेनन्। उनले आफ्नो खेललाई निरन्तरता दिएर आफ्नो कमजोरीहरू सुधार्न लागिरहे। कुशलले अन्तत नोभेम्बर 2019 आफ्नो मौका पाए जब उनलाई बङ्गलादेशमा 2019 एसिसी इमर्जिङ टिम्स एसिया कपका लागि नेपाली टोलीमा ठाउँ दिएको थियो। उनले नेपालको लागि 14 नोभेम्बर 2019 इमर्जिङ टिम्स कपमा भारत विरुद्ध लिस्ट ए डेब्यू गरेका थिए। लिस्ट ए डेब्यू गर्नुअघि उनी 2019 दक्षिण एसियाली खेलकुदमा पुरुष क्रिकेट प्रतियोगिताको लागि नेपालको टोलीमा पनि थिए। उनले नेपालको लागि 2021 त्रिकोणीय श्रृङ्खलामा नेदरल्यान्ड्स विरुद्ध आफ्नो आधिकारिक अन्तर्राष्ट्रिय डेब्यू गरे जसको हामीले भिडियोको पहिलो भागमा चर्चा गरेका छौँ। कुशल एक आक्रामक ओपनर हुन् जसले छिटो स्कोर गर्न मन पराउँछन्। उनले ओमानमा पप्पुआ न्यू गिनिया विरुद्ध नेपालको तर्फबाट 7 सेप्टेम्बर 2021 एक दिवसीय क्रिकेटमा डेब्यू गरेका थिए। आफ्नो तेस्रो एक दिवसीय खेलमा कुशलले अमेरिका विरुद्ध 84 रन बनाए र म्यान अफ द म्याच बने। कुशलले त्यति बेलासम्म आफूलाई टोलीको स्थायी सदस्यको रूपमा स्थापित गरिसकेका थिए र आसिफ शेखसँग नियमित रूपमा ओपनिङ गर्थे। यद्यपि कोच मोन्टी देसाई नआएसम्म कुशलले एक दिवसीयमा आफ्नो ब्याटिङमा कन्सिस्टेन्सी बने पाएका थिएनन्। T20 अन्तर्राष्ट्रियमा कुशल नेपालको प्रमुख ब्याट्सम्यानमध्ये एक हुन्। सन् 2022 फिलिपिन्स विरुद्ध बनाएको एक शतक उनको नाममा छ। 10 वर्षपछि नेपाललाई 2024 T20 विश्वकपमा छनौट हुन मद्दत गर्न कुशलको महत्त्वपूर्ण भूमिका थियो। 2014 T20 विश्वकप खेलेको नेपाली टोलीबाट कुशललाई धेरै प्रेरणा मिलेको थियो। यसपटक उनले कुनै बेला निकै माया गर्ने नायक आफै बन्न सफल भए। नेपालमा भएको एसिया छनौटमा कुशल प्रतियोगिताका सर्वाधिक रन बनाउने खेलाडी र म्यान अफ द सिरिज पनि बनेका थिए। उनले खेलेका 5 खेलमा 152 स्ट्राइक रेटका साथ 185 रन बनाए। प्रतियोगितामा उनको सर्वाधिक स्कोर सिङ्गापुर विरुद्ध 74 थियो। उनले प्रतियोगिताभर नेपाललाई लगातार राम्रो सुरुवात दिए। नयाँ प्रशिक्षक मोन्टी देसाईको नेतृत्वमा यो पहिलो खेल थियो। त्यति बेला नेपाललाई एक दिवसीय मान्यता जोगाउन बाँकी 12 खेलमध्ये 9 जित आवश्यक थियो। उनीहरूले त्रिवी मैदानमा नामिबियाको सामना गरिरहेका थिए। मोन्टीको वान बल ब्याटलको सिद्धान्तलाई अप्नाउँदै नेपाल मैदानमा उत्रेको थियो। नामिबियाले पहिलो ब्याटिङ गर्दै 285 रन बनाएको थियो। नेपालले यसअघि एक दिवसीयमा यति धेरै रन बनाएको थिएन। यो निकै ठुलो लक्ष्य थियो र नेपाललाई राम्रो सुरुवात र ब्याट्सम्यानको लामो इनिङको आवश्यकता थियो जुन दुवै भुर्तेलले दिए। उनले 113 बलमा 115 रन बनाए र नेपाललाई एक दिवसीयमा आफ्नो उच्चतम लक्ष्य पुरा गर्न मद्दत गरे। उनको इनिङले टोलीलाई 12 मध्ये 11 जितको चमत्कारी विजय यात्रातर्फ प्रेरित गर्यो। नेपालले एक दिवसीय मान्यता जोगाउन मात्र सफल भएन, विश्व क्रिकेट लिग 2 तेस्रो स्थान हासिल गर्यो। यो इनिङ अर्को अर्थमा पनि खास थियो। यो खेलअघि कुशलले अस्पतालमा बिरामी आमाको हेरचाह गर्न क्लोज्ड क्याम्प छोड्नु परेको थियो। उनकी बहिनीले उनलाई फेरि टोलीमा सामेल हुन र खेल्न मनाएपछि कुशल मैदानमा फर्केका थिए। यो इनिङ्सले उनको परिपक्वता र दृढता देखाएको थियो। जितको चमत्कारी यात्राबाट ताजा नेपालले टेस्ट राष्ट्र जिम्बाब्वे विरुद्ध क्रिकेट विश्वकप छनौट 2023 आफ्नो पहिलो खेल खेल्दै थियो। पहिले ब्याटिङ गर्न आएका भुर्तेलले जिम्बाब्वेका बलरहरूलाई ध्वस्त पारे। नेपालको यो नयाँ ब्याटिङ सेन्सेसन देखेर कमेन्टेटरहरू र क्रिकेट जगत छक्क परेको थियो। आसिफसँग पहिलो विकेटका लागि 171 रनको साझेदारीमा कुशल 99 रनमा आउट भए तर यो इनिङले कुशलको आत्मविश्वास बढायो र उनलाई विश्वमा चिनायो। एसिया कप 2023 नेपालले भारतसँग खेल्दा म लगायत धेरै नेपाली फ्यानहरूको वर्षौँको सपना साकार भएको थियो। पहिलो ब्याटिङमा उत्रिएको नेपालले राम्रो सुरुवात गर्दै क्रिकेट जगतलाई आफ्नो क्षमता देखाएको थियो। भुर्तेले आफ्नो इनिङ्सको सुरुवातमा पाएको जीवनदानको सदुपयोग गर्दै भारतीय बलरहरूलाई ध्वस्त पार्न थाले। तत्कालीन नम्बर 1 ओडिआई बलर मोहम्मद सिराज विरुद्ध उनले मैदान बाहिर हानेको पुल सट नेपाली क्रिकेट फ्यानको मस्तिष्कमा लामो समयसम्म बाँच्नेछ। उनले सकारात्मकता देखाए र ठुला नामबाट डराएनन्। उनी 38 रनमा आउट भए पनि उनले त्यसको लागि 25 बल मात्रै लिए र 152 स्ट्राइक रेटमा ब्याटिङ गरे। कुशल फिल्डर पनि उत्कृष्ट छन्। फिल्डमा उनको एथलेटिक क्षमता कोही भन्दा कमी छैन र दिपेन्द्र सिंह ऐरी, भीम सार्की, रोहित पौडेल आदिसँग उनले फिल्डिङमा उच्च मापदण्ड बनाएका छन्। उनले एक दिवसीय र T20 अन्तर्राष्ट्रिय दुवैमा एक इनिङमा 4 क्याचसहित 2 सर्वाधिक क्याच लिने रेकर्ड बनाएका छन्। उनी आफ्नो फिटनेसमा उच्च जोड दिन्छन् र एक जिम फ्रिक पनि हुन्। भुर्तेल सानैदेखि अस्ट्रेलियन क्रिकेट टिमका फ्यान थिए र सधैँ अस्ट्रेलियाको क्रिकेट कल्चरको बारेमा जान्न चाहन्थे। December 2023 उनले अस्ट्रेलियाको भिक्टोरिया फर्स्ट ग्रेड क्रिकेटमा फ्रान्कस्टन पेनिन्सुला क्रिकेट क्लबबाट खेल्ने मौका पाए। उनले धेरै रन भने बनाउन सकेनन् तर उनका लागि यो एउटा नयाँ अनुभव थियो। विश्व प्रसिद्ध क्रिकेट सामग्री निर्माता ग्रे निकोल्सले भर्खरै कुशललाई 1 वर्षको लागि अनुबन्ध गरेको छ। कुशलले आफ्नो 50 एक दिवसीय खेलिसकेका छन् तर मलाई लाग्छ कि यो उनको लागि सुरुवात मात्र हो।
उनी नेपाली क्रिकेटको एउटा ठुलो सुपरस्टार भइसकेका छन् र हामी उनलाई विश्वभर खेलिरहेको हेर्ने दिन धेरै टाढा छैन। कुशल पुर्तेललाई धेरै रन र सफलताको शुभकामना।